आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि प्रस्तुत गरेको बजेटमाथि अहिले संसदमा जोडतोडका साथ छलफल चलिरहेको छ। प्रमुख प्रतिपक्षी दल एमालेलाई त यो बजेट फिट्टिकै मन परेको छैन, तर धेरैले बजेट चुनावमुखी मात्रै भयो भनिरहँदा सत्तारूढ दलहरूले भने कृषि, रोजगारी र उत्पादन समेटिएको भन्दै बचाउ गरिरहेका छन्। देश आर्थिक सङ्कटमा गुज्रिरहँदा बजेट आउनुपर्ने कस्तो हो, कस्तो आयो? यो प्रश्नको उत्तर तपाईँ हामी सबैले खोजिरहेका छौँ। जनताको नजिकको सरकार स्थानीय तहमा भर्खरै नयाँ प्रतिनिधि चुनिएका छन्। 2074 सालको निर्वाचनमा पहिलो बनेको नेकपा एमाले दोस्रोमा खुम्चिएको छ। सत्ता गठबन्धन एकातिर, एमाले र केही साना दल अर्कोतिर हुँदा 6 महानगरमध्ये उसले एउटा पनि जित्न सकेन। धेरै उपमहानगर र आफूले गढ मानेका केही सहरमा समेत पकड गुमाएको छ। एक्लै 60% चुनाव जित्छौँ भनेको एमाले करिब 27%मा किन खुम्च्यो? नेकपा एमालेको पकड खस्कदै जानुको कारण के हो? अध्यक्ष केपी शर्मा ओलीको रणनीति असफल भएकै हो? अनि यति नै बेला प्रदेश र प्रतिनिधि सभा निर्वाचनको चर्चा पनि सुरु भएको छ। अबको निर्वाचनमा के वाम गठबन्धन सम्भव छ? अहिलेको सत्ता गठबन्धन टिक्ने सम्भावना कति छ? सत्ता गठबन्धन फुटाउने, पार्टी एकता गर्ने र फेरि सत्तामा पुग्ने एमाले रणनीति बनिरहेको हो? यी र यस्तै विषयमा कुरा गर्न टफटकमा आज मैले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई निम्त्याएको छु। 2 पटक अर्थ मन्त्रालय सम्हालिसकेका 62 वर्षीय पौडेल एमाले र माओवादी बीचको एकतापछि बनेको तत्कालीन नेकपाका महासचिव पनि हुनुहुन्थ्यो। उपाध्यक्ष पौडेलज्यू, टफटकमा स्वागत छ। धन्यवाद। तपाईँ संयोगले 2 पटक मुलुकको अर्थमन्त्री भइसकेको, परिवेश 2 पटक फरक थियो। यो सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्यायो। यो तपाईहरु संसदमा एकदम चर्को स्वरमा विरोध गर्दै हुनुहुन्छ। यो साँच्चै आलोचना योग्य हो कि प्रतिपक्षीका नाताले अलि ठुलो स्वरमा विरोध गर्नु पनि पर्छ? चर्को स्वरमा विरोध भन्दा पनि मैले के देख्छु भनेदेखि यो बजेटलाई जुन मात्रामा आलोचना गर्नुपर्ने हो आलोचना पुगेको छैन। मैले देख्दा यो बजेट जस्तो देख्छु, जस्तो अन्तर्वस्तुका साथ, जस्तो संरचनाका साथ, जस्तो परिस्थितिमा जस्तो बजेट आएको छ, यसको आलोचना पुगेको छैन र मलाई लाग्छ आउने दिनमा हुँदै जानेछ आलोचनाहरू। किन के पुग्यो? यो त किन के पुगेन भन्दा पनि के पुग्यो, के छ यसमा? सबै अब तपाईँ रेभिन्यूको कोणबाट हेर्नुहोस्, रिसोर्सको कोणबाट हेर्नुहोस्, सबै त्यो चाहिँ मनोगत प्रस्तावहरू छन्। कुनै आधारमा उभिएर प्रस्ताव गरिएको छैन। खर्चका प्रस्तावहरू हेर्नुहोस्, त्यो त्यस्तै छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के छ भने सरकारले कुन परिस्थितिमा बजेट ल्याउँदैछु भन्ने नै एका राखेन। अहिले चाहिँ नेपालका अर्थशास्त्रीहरू, नेपाललाई नजिकबाट निहालिरहेका दुनियाँका अर्थशास्त्रीहरू, यो क्षेत्रका स्थापित संस्थाहरूले सूक्ष्म ढङ्गले हेरिरहेका छन् र वार्निङ गरिरहेका छन्। नेपालको अर्थतन्त्र सङ्कटतर्फ उन्मुख छ, तीव्र गतिमा सङ्कटतर्फ कुदिरहेको छ, सङ्कटको डिलमा पुगिरहेको छ र कुनै पनि बेला डिलबाट खस्न सक्छ। यो सङ्कटको सामान्य अनुभूति पनि बजेट प्रस्तुत गर्दा जो अर्थतन्त्रका समस्याहरूलाई चिन्ने र त्यसको समाधान दिने सबैभन्दा आधिकारिक र औपचारिक दस्तावेज हो बजेट। तर यो बजेटले न मुलुकको अर्थतन्त्रको सङ्कटलाई चिनेको छ, न त्यसलाई समाधान गर्ने दृष्टिकोण दिन सकेको छ। यसो भनिरहँदाखेरि तपाईँले बिर्सिनुभयो, म पनि यो मुलुकमा 2 चोटि अर्थमन्त्री थिएँ। मैले ल्याएका बजेटहरूलाई पनि त्यसरी प्रतिपक्षीहरूले अथवा अरू अर्थशास्त्रीहरूले यसरी नै आलोचना गरे अथवा क्रिटिसाइज गरे र अझ आज फर्केर पछाडिको टाइमलाइन हेऱ्यो भने त्यतिखेर मान्छेलाई आश्वासन मात्रै दिइएछ, खासमा केही पनि पुरा भएनछ भन्ने चाहिँ कति आत्मबोध हुन्छ? मैले कुनै पनि चिज व्यक्तिले दाबी गरेर वा व्यक्तिले खण्डन गरेर हुँदैन।
तथ्यले के पुष्टि गर्छ, तथ्यले के प्रमाणित गर्छ, सायद त्यहाँ जानुपर्छ होला तपाईँ हामी। त्यसरी हेर्ने हो भनेदेखि मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा यहाँले एकदम ठिक पदावलीको प्रयोग गर्नुभयो। भिन्न परिस्थितिमा, नितान्त भिन्न परिस्थितिमा पहिलोचोटि मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दा मुलुकमा चाहिँ नाकाबन्दी थियो, भूकम्पपछिको चाहिँ धेरै ठुलो चुनौती थियो। दोस्रो पटक अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दाखेरि विश्वव्यापी कोभिड महामारी, जसका विरुद्ध कसरी जुझिने हो, मानव जातिका निम्ति चुनौती बनिरहेको कोभिड महामारी, त्यसको उत्कर्षको अवस्था थियो। त्यस्तो परिस्थितिमा मैले बजेट लिएर आएको हो र आज तथ्यले के बताउँछ भने नेकपा एमालेको नेतृत्वको सरकारबाट हामी बाहिरिँदै गर्दा, सरकार हामीले छाड्दै गर्दा हामीले तुलनात्मक दृष्टिले सबल अर्थतन्त्र यो सरकारलाई ह्यान्डओभर गरेका थियौँ। यहाँहरूले तथ्याङ्कलाई टेबलमा राखेर, निष्पक्षताका साथ टेबलमा राखेर विश्लेषण गर्ने बित्तिकै थाहा लाग्छ एउटा सेक्टर, खास गरी ट्रेड डिफिसिटमा पनि सुधारोन्मुख इन्डिकेसनहरू आइरहेका थिए। त्यो ट्रेड डिफिसिट बाहेक अरू सम्पूर्ण इन्डिकेटर्सहरू, अर्थतन्त्रका सबै परिसूचकहरूमा हामीले सकारात्मक प्रगति गरेका थियौँ र सबल अर्थतन्त्र, तुलनात्मक रूपमा सबल अर्थतन्त्र चाहिँ हामीले प्रस्तुत गरेका, ह्यान्डओभर गरेका थियौँ। अहिले मैले भन्नु पर्दैन मुलुकको आर्थिक अवस्था के छ भनेर। आर्थिक परिसूचकहरूले भनिरहेका छन्, तथ्यहरूले बोलिरहेका छन् कि सम्पूर्ण अर्थतन्त्रका सबै परिसूचकहरू नकारात्मक होइन, चरम नकारात्मक छन्। एउटा फ्याक्ट के हो भने मलाई मेरा दर्शक श्रोताप्रति कहिले कहिले दया पनि लाग्छ, आम नागरिकप्रति पनि, कि संसारका दुर्लभ देशहरूमा पर्छ यति धेरै सरकार परिवर्तन हुन्छ, यति धेरै अर्थमन्त्रीहरू हुन्छन्, यति धेरै सरकारले बजेटहरू लिएर आइरहन्छ। हरेक पटक सरकारले दाबी गर्छ मैले उत्कृष्ट बजेट लिएर आएँ, हरेक पटक प्रतिपक्षीले भन्छ कि यो बजेटले आम जनतालाई सम्बोधन गर्न सकेन। तपाईँले अघि भन्नुभयो भूकम्पको समय थियो, नाकाबन्दीको समय थियो, त्यो परिस्थिति मध्यनजर गरेर तपाईँले बजेट ल्याउनु भयो होला। अहिलेको सरकारले दाबी के गर्छ भने हामीले बढी आयात गरिरहेछौँ, निर्यात गर्न सकेका छैनौँ, निर्यातमुखी केही उद्योग धन्दालाई अलिकति सहुलियत दिउँ, ऋण दिउँ, कृषिजन्य उत्पादनमा अलिक बढी जोड दिउँ भनेर केही लक्ष्यहरू राखेको छ। अब त्योभन्दा बाहेक तपाईँले दाबी गरिरहेको कुरा अलिक सम्झाउने हो भने अघिल्लो पटक तपाईँहरूको सरकारको पालामा के ल्याइयो भने केरुङबाट काठमाडौँ झर्ने चुच्चे रेल, ठुल्ठुलो सहरमा ध्वजाबाग पानी जहाज, टिकट काट्नुहोस् भन्नुभयो तपाईँका प्रधानमन्त्री केपी शर्मा ओलीले फलाना दिन, होइन, पुस 12 गते, पुस 16 गते टिकट काट्नुहोस् भन्नुभयो। फागुन 2 गते 75 मा पानी जहाज कार्यालय उद्घाटन गर्नुभयो। मेट्रो र मोनोरेलको सपना देखाइयो, हावाबाट बिजुली निकाल्छ भनियो, घर घरमा ग्यास पाइप भनियो, सडकको छेउछाउ र बिजुलीको पोलमा प्रधानमन्त्री केपी शर्मा ओलीका ठुल्ठुला बोर्ड तस्बिरहरू राखेर नयाँ युगको सुरुवात भनेर भनियो। जहाज ल्यान्ड गर्ने सकिने राजमार्ग भनियो, ट्विन विस्थापन गरिन्छ भनेर भनियो। आज कुनै नेपालीको आँखामा आँसु आउँछ, कुनै एउटा नागरिक ट्विनमा झुन्डिएर खोला तर्दै गर्दाखेरि कसैले ट्विन काटिदिन्छ र बेपत्ता हुन्छ र त्यो मान्छे भेटिँदैन। शैक्षिक प्रमाणपत्र ढितो राखेर ऋण लिन पाइन्छ भनेर भनियो, तर फेरि पुस्तकमा चर्को लगायत आज संसारले बिजुलीको गाडी, यो फोसिल पेट्रोलियम, यति महँगो पेट्रोल आयात नगरौँ भनिरहन्छ। तपाईँहरूकै पालामा बिजुलीको गाडीमा भारी कर लगाइन्छ। अघि तपाईँले भनिरहेको लगाइन्छ कि घटाइन्छ भूषणजी? लगाइन्छ, चर्को विरोध भएपछि घटाइन्छ, होइन लगाइन्छ। म फेरि दोहोऱ्याएर भन्छु, लगाउनु भयो तपाईँले, चर्को विरोध खप्न नसकेपछि घटाइयो। विद्युतीय सवारी साधनको भन्सार महसुलमा चाहिँ गुणात्मक ढङ्गले कटौती गर्ने पहिलो अर्थमन्त्री म थिएँ। जरुर बिचमा चाहिँ केही बढेको थियो र त्यसलाई फेरि चाहिँ डाउनसाइज गर्ने अर्थमन्त्री पनि म नै थिएँ। यो तथ्यलाई पनि स्मरण गर्न मात्रै मैले चाहेको, जहाँसम्म यहाँले धेरै प्रश्नहरू उठाउनु भयो। म 1-2 उदाहरणको रूपमा राख्न चाहन्छु। केरुङ काठमाडौँ रेलमार्ग र पानी जहाजको रेलको र पानी जहाजको चर्चा यहाँले गर्नुभयो। म थोरै चर्चा गरौँ। आज यो सरकारले बजेट प्रस्तुत गरिरहँदा मैले एउटा थोरै सन्तोष के कुरामा महसुस गरेँ भनेदेखि अब नेपालमा एमालेलाई गिझाउनका निम्ति, नेकपा एमालेका अध्यक्षलाई खिसिट्युरी गर्नका निम्ति जुन पानी जहाज र कागजका पानी जहाज र कागजका रेल बनाउने कारखाना थिए नि, ती कारखानाहरू बन्द हुने भयो। अब यो सरकारले पनि पानी जहाजको आवश्यकता बोध गरेको छ, यो सरकारले पनि रेल चाहिँदो रहेछ भन्ने कुरो बोध गरेको छ र अब रेल र पानी जहाजको विवादबाट नेपाल बाहिर आयो। कम्तीमा पनि अब अनावश्यक व्यर्थको बहसमा समय बर्बाद नहुने भयो। एउटा यो, जहाँसम्म चुच्चे रेलको कुरा गर्नुहोस्, अथवा रेल चुच्चे ल्याउँला अथवा चाहिँ अर्को थेप्चे ल्याउँला,
त्यो चाहिँ साइन्स टेक्नोलोजीले कहाँ पुग्ला त्यस्तै खालको रेल ल्याउँला। तर म बताउन यहाँसँग अनुरोध गर्न चाहन्छु कि त्यो चुच्ची रेल अथवा केरुङ काठमाडौँ रेल ओभरनाइट आउने चिज हो। त्यसका निम्ति तयारी कार्य गर्नु पर्दैन। त्यसका निम्ति हामीले चाहिँ अहिलेसम्म पर्छ तर तपाईँहरूको सरकारको पालामा डेडलाइन प्रपर टाइमलाइन सहित अबको 2 वर्षमा गरिने, अबको 3 वर्ष, अबको 5 वर्षमा गरिने भनेकाहरू नै भएनन् नि त। रेल ट्विन त फटाफट विस्थापन हुन्छ भन्ने ट्विन विस्थापित नै भएको छ, आम रूपमा आधारभूत रूपमा विस्थापित नै भएको छ। कुन पिङ खेल्न जाँदाखेरि खसे त एउटा नेपाली एउटा के छ भने त्यो त धेरै दुःखद दुर्भाग्यको कुरा हो। ट्विन विस्थापित गर्ने त्यो अभियानको नेतृत्व कसले गर्यो? ट्विन विस्थापित हुन्छ गर्नुपर्छ भन्ने आवश्यकता बोध गरेको गरेन कसैले। त्यसका निम्ति इनिसिएसन लियो कि लिएन? हो, अझै पनि केही ट्विनहरू बाँकी रहे, त्यसलाई हटाउने काम चाहिँ त्यो बाँकी रह्यो, त्यो आफ्नो ठाउँमा छ। तर ट्विन जो वास्तवमा यात्राको अभिशापको रूपमा छ त्यसमा डाउट त्यसको इनिसिएटरको हो, त्यसमा डाउट इनिसिएटरको त्यसमा सिग्निफिकेन्टली प्रोग्रेस गरेको कसले हो? होलान्, केही बाँकी रहे होलान्, तर त्यसको चाहिँ पहलकर्ता त एमाले हो नि। यो चिज अब रेलकै म कुरा गर्न चाहन्छु। केरुङबाट काठमाडौँ यो अल्टिच्युडमा, यस प्रकारको जियोग्राफीमा, अनि हामीले चाहिँ यो रेल ओभरनाइट त ल्याउन सक्दैनौँ। त्यसका निम्ति स्टडी हुनुपर्छ, डिटेल स्टडी हुनुपर्छ, त्यसको डिपिआर बन्नुपर्छ। अनि मिति भनेको चाहिँ के उहाँले प्रधानमन्त्रीले यसभन्दा अगाडि, हाम्रो अध्यक्षले यसभन्दा अगाडि नै रेल आइसक्छ केरुङबाट काठमाडौँ भनिसक्नु भएको थियो र मलाई त्यस्तो लाग्दैन है। रेल केरुङबाट काठमाडौँ रेल म बताउन चाहन्छु, केरुङबाट काठमाडौँसम्म चिनिया सहयोगमा र खास गरिकन काठमाडौँबाट वीरगञ्जसम्म भारतीय सहयोगमा रेल निर्माण गर्छौँ र रेल मार्गबाट राजधानीलाई जोड्छौँ भन्ने यो दृष्टिकोण आफैमा सकारात्मक छ। फेरि पनि रेल चाहिन्छ, फेरि पनि पानी जहाज चाहिन्छ, त्यसमा त डाउटै छैन। हजुर, सबै नागरिक खुसी भएका हुन्। तर यसरी सपना बेच्नु भएन भन्ने टिप्पणी हो। म तपाईँलाई भन्छु नि, तपाईँ 2073-74 को बजेटमा तपाईँले 10.5 खर्बको बजेट प्रस्तुत गर्दा तपाईँले भन्नुभएको थियो 1 घर 1 रोजगारी, किसानलाई पेन्सन, सम्झिनु होला, वृद्ध भत्तामा वृद्धि, हरेक जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम, शैक्षिक प्रमाणपत्रका आधारमा निर्ब्याजी ऋण जस्ता कार्यक्रम भन्नुभएको थियो, राइट? अहिले तपाईँले 2073 सालमै किसानको सामाजिक सुरक्षाको विषय पनि उठाउनु भएको थियो। तपाईँहरू अहिले विरोध गरिरहनु भएको छ किसानलाई पेन्सन दिने कुरामा। अझ अर्को पनि दिन्छ, भन्सार बिन्दुमै तपाईँको बुढी गण्डकी जलविद्युत आयोजनाका लागि भनेर इन्धनमा अहिले हामीले तिरिरहेको पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँ कर लगाउने भनिएको थियो। अहिलेसम्म बुढी गण्डकी कसरी बनाउने भन्ने विषय नै अलमल छ। यस्ता अनेक छन् मसँग भन्ने। जस्तो 2078-79 तपाईँले 16 खर्ब 47 अर्बको बजेट प्रस्तुत गर्नुभयो। त्यसमा तपाईँले भन्नुभयो कि बेसिकली चिल्ड्रेन प्याराडाइज, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, सिटी पार्क, होइन, अब मेगा सिटी, अनेक कुराहरू छन् नि। मैले भनेको बजेट चाहिँ पछाडिपट्टि बजेट भाषण भनिन्छ नि, भाषणै मात्रै रहेछ होइन सरकारमा पुग्नेहरूको, अनि प्रतिपक्षीको विरोध गर्ने काम होइन। त्यस्तो मैले चाहिँ के बताउन चाहन्छु यहाँलाई भनेदेखि, हामीले प्रस्तुत गरेका बजेटहरू त्यसरी मनोगत ढङ्गले अघि सारेका छैनौँ, कार्यान्वयन गर्न सकिने आधारसहित प्रस्तुत गरेका छौँ। तर त्यो सँगसँगै के कुरा हेक्का राख्नुपर्छ भने कार्यान्वयन गर्ने परिस्थिति कस्तो रह्यो त? मैले त बजेट प्रस्तुत गरेँ, त्यसको केही समयपछि त हामी सरकारबाट बाहिरिनु पऱ्यो नि। चाहे अघिल्लो पटकको कुरा गर्नु, चाहे पछिल्लो पटक मैले प्रस्तुत गरेको दुईटै बजेटका कतिपय विशेषताहरूलाई यहाँले स्मरण गर्नुभयो। तर पहिलो पटक पनि बजेट प्रस्तुत गरेको केही लगत्तैपछि म बाहिरिनु परेको थियो, पछिल्लो पटक पनि। त्यस कारणले गर्दाखेरि बजेट एउटाले प्रस्तुत गर्छ, कार्यान्वयन उसले गर्न पाउँदैन, त्यसले गर्दा उसको प्रपरली मूल्याङ्कन हुन पाउँदैन। यस खालको पनि अवस्था हामी कहाँ छ। र म के देख्छु भनेदेखि हामीले प्रस्तुत गरेका कार्यक्रमहरू, तपाईँले सपनाको कुरा गर्नुभयो, सपना देख्छ, राजनीतिज्ञले सपना देख्छ र त्यो अधिकतम सीमा, सपना देख्ने पनि सीमा हुन्छ, त्यसको अधिकतम सीमा र न्यूनतम सीमा हुन्छ होला सायद। म के ठान्दैछु भने एउटा दूरदर्शी राजनीतिज्ञले अधिकतम सीमामै सपना, पुरा नहुने सपना किन देखाउने भन्ने, पुरा नहुने होइन, पुरा गर्नै सपना देख्नुपर्छ। अनि यस बिचमा कतिपय योजनाहरू कार्यान्वयन हुन बाँकी रह्यो होला, केही विलम्ब भयो होला, तर त्यसका निम्ति मुलुकको राजनीतिक परिस्थिति, अन्य परिस्थितिहरू जिम्मेवार छन् भन्ने ठान्दैछु म चाहिँ। तपाईँलाई त कतिसम्म आरोप लाग्यो भने तपाईँ आफू अर्थमन्त्री हुँदा आफ्नो क्षेत्रमा, प्रधानमन्त्री केपी ओली शर्माको क्षेत्रमा यति धेरै आयोजनाहरू पार्नुभयो कि आफ्नो हात जगन्नाथ पनि हुन्छ। त्यो आरोप चाहिँ पुष्टि हुँदैन, पहिलो कुरा। दोस्रो कुरो के छ भनेदेखि, म यहाँलाई बताउँ, मैले बजेट प्रस्तुत गरिसकेपछि
मैले बजेट प्रस्तुत गरिसकेँ, चाहे पहिलो बजेटको कुरा गर्नुहोस् चाहे दोस्रो बजेटको कुरा गर्नुहोस्, आर्थिक जीवनका सबै क्षेत्रले मुक्त कण्ठले प्रशंसा गरेका थिए, राम्रो बजेट आयो भनिरहेका थिए। सांसद यदि चाहिँ निर्वाचन क्षेत्र केन्द्रित भएर बजेट विनियोजन गरेको भए त्यसको विरोध सबभन्दा ज्यादा सांसदहरूले गर्छन्, हाउसमै हुन्छ त्यसको विरोध। मैले बजेट प्रस्तुत गरेर रोस्टमबाट फ्लोरमा आउन नपाउँदै सांसदहरूले गला मिलाएर चाहिँ बधाई भन्नुभएको थियो। तपाईँले पार्लियामेन्टको कुरा उठाउनुभयो, पार्लियामेन्टमा तपाईँले यो बजेट संहिता विरोधी छ र यो कार्यान्वयन हुनै सक्दैन भनेर तपाईँले भन्नुभयो। त्यही संसदमा राष्ट्रसभाका एकजना सदस्य जो संहिताका मामलामा विज्ञ भन्छन्, जो लेखपढ गर्छन्, त्यसैको बारेमा सम्भवतः विद्यावारिधि छ, उहाँ के भन्दै हुनुहुन्छ भने यदि संहिताको कसीमा त्यो लेन्सबाट हेर्ने हो भने यो एउटा यति राम्रो बजेट हुन सक्दैन भनेर उहाँ भन्दै हुनुहुन्छ। बेसिकली मेरो प्रश्न के भने बजेट चाहिँ यो बेसिकली तपाईँहरू एकदम पोलिटिकल लेन्सले मात्रै हेर्नुहुन्छ, एकदमै पूर्वाग्रही भएर, अथवा तपाईँले संहिता विरोधी भन्ने आधार के कारणले? त्यसको एउटै कारण काफी छ। हामीले चाहिँ मुलुकको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाएका छौँ। सङ्घीयतामा 3टा तह छन्, सङ्घीय तह, प्रादेशिक तह र स्थानीय तह। यी तिनै तहलाई कार्यकारी र विधायकीय अधिकार छ। अहिले अर्थमन्त्रीले बजेट बनाउनु भएको छ, त्यो बजेटमा उहाँले के गर्नुभयो भने स्थानीय तह र प्रदेशका अधिकारहरू खोसेर लिएर आउनु भएको छ। स्थानीय तहले जस्तो उहाँले के भन्नुभयो भन्दाखेरि साना योजना म चाहिँ यहाँबाट केन्द्रबाट कार्यान्वयन नगर्ने, प्रदेशलाई दिने जिम्मा, स्थानीय तहलाई जिम्मा दिने। कति राम्रो कुरा सुन्दाखेरि, तर गर्नु के भयो भन्दा देशभरिबाट साना योजना सङ्कलन गर्ने, त्यसमध्येबाट अनुकूलका योजनाहरू छनौट गर्ने, यी आफूले छानेका योजना, सिंहदरबारमा छानेका योजनाहरू यी हुन्, त्यसको निम्ति रिसोर्स यी हो, यति लिमिट रिसोर्स छ, यो रिसोर्समा यो योजना कार्यान्वयन गर्नु भने योजनासहित लिमिट रिसोर्स पठाउने, यही हो सङ्घीयता। स्थानीय तहले आफ्नो आवश्यकताको आधारमा, आफ्ना विशेषताको आधारमा, आफ्ना प्राथमिकताको आधारमा योजना छान्न पाउँछ कि पाउँदैन? प्रदेश सरकारले, प्रदेश सभाले आफ्नो आवश्यकता र आफ्नो विशेषताको आधारमा, आफ्ना प्राथमिकताको आधारमा योजना छान्न पाउँछ? एब्सोल्युटली। तपाईँले मैले अहिले के भयो त, स्थानीय तह र प्रदेशले योजना छान्ने अधिकारलाई यसले खोजिदिनु। तपाईँले भनेको कुरा मैले नोट गरेँ, तर त्यसलाई फेरि अर्को विरोधाभास के लागिरहेछ भने तपाईँको अभिव्यक्तिमा कि केही दलहरूले अथवा संहिताका पक्षधर भन्ने दलहरूले एमालेलाई त संहिता विरोधी दल, संहिता विरोधी प्रधानमन्त्री केपी शर्मा ओली भनेर भन्न भ्याए, राइट? त्यही संहिता पक्षधर दलहरूको सिफारिसमा, समर्थनमा राष्ट्रसभाका सदस्य बनेका मान्छे जसले संहितालाई प्रतिनिधित्व गर्छन् र त्यसलाई न्याय गर्छन् भनेर ल्याइएका सदस्यले संहिताको कसीमा यो राम्रो छ भनेर भनिरहँदा र तपाईँले अहिले यो संहिता विरोधी बजेट भनिरहँदाखेरि यहाँ फेरि अर्को राजनीतिक दाउपेच अथवा गन्ध छ भनेर मैले तपाईँलाई शङ्का गरेँ भने यसलाई कसरी? यस्तो छ, को चाहिँ डाक्टर साहबले के बोल्नुभयो त्यो उहाँको अभिव्यक्तिको जिम्मा उहाँले लिनुहोस्, होइन? उहाँले चाहिँ थोकमा कुतुवामा चाहिँ यो संहिताको एकदम उम्दा बजेट हो भनेर भन्नु होला, त्यसमा मेरो केही भन्नु छैन। मैले त सप्रमाण भने नि त। ओके, स्थानीय तह र प्रदेश तहले छान्ने योजनाहरू सङ्घले छानेर यी योजना कार्यान्वयन गर्नु भनेर लिमिट बजेट पठाएर सङ्घ, प्रदेश र स्थानीय तहको योजना छान्ने कार्यान्वयन गर्ने अधिकार यसले खोसिदिएको छ सङ्घले। ओके, भेरी यो चाहिँ संहिताको अनुकूल हो कि प्रतिकूल हो त? हुन्छ, अब स्पेसिफिक हुँदै जान्छु। अहिले यो सरकारले के गर्यो भने निर्यातमुखी उत्पादन गर्ने उद्योगलाई अनुदान दिने, सहुलियत दिने, कृषिजन्य आयातलाई न्यूनतम गर्नलाई झनै 30% घटाउने लक्ष्य राख्यो। यसमा तपाईँहरूको आपत्ति के? एउटा चाहिँ के छ भने भूषणजी, यो बजेट बनाउनेहरूलाई के राम्रोसँग थाहा छ भन्दाखेरि यो बजेट कार्यान्वयन गर्नका निम्ति उहाँहरूले ल्याएको होइन। राम्रोसँग के थाहा छ भने यो बजेट पास हुँदासम्म असार मसान्तसम्ममा बजेट पास हुन्छ, विनियोजन समेत पास हुँदाखेरि असार मसान्त लाग्छ। तपाईँहरूले सिंहदरबारबाट बजेट भाषण गर्दाखेरि त्यतिखेर कार्यान्वयन गर्न ल्याउनु भएको थियो? संसदमा तपाईँहरूले प्रस्तुत गर्ने स्थिति थिएन। संसद त्यति बेला संसद थिएन, त्यस कारणले हरेक सरकारले कार्यान्वयन गर्ने उद्देश्यले ल्याउँदैन जस्तो लाग्छ आम नागरिकलाई। त्यसपछि असारपछि अनि के हुन्छ, साउन भदौ असोज चुनाव लाग्छ भन्दै चुनावमा जानु पर्यो। उहाँ त यो बजेट त्यसमै उसले के सबै लेख्न पास गर्नुहुन्छ, उहाँहरू दराजमा थन्काएर चुनाव प्रचारमा हिँड्नुहुन्छ, लेखिदिनु भएको छ। गर्नुपर्ने कुरा छ र यसमा प्र्याक्टिकल कुरा छन्। र म तपाईँलाई भन्न चाहन्छु, उहाँले जुन ट्रेड डेफिसिट 5 वर्षमा केदेखि डेफिसिट सन्तुलन कायम, व्यापार घाटा कम गर्ने भने 5 वर्षमा ट्रेड डेफिसिटलाई चाहिँ सन्तुलनमा ल्याउनका निम्ति
अन्त्य जिरो लेभलमा ल्याउने कि त्यो कुन ट्रेड डिफिसिट चाहिँ अन्त्य गर्नेका निम्ति कति इन्भेस्टमेन्ट हुनुपर्छ, कति इन्डस्ट्री खोल्नुपर्छ, कति रोजगारी सृजना गर्नुपर्छ, नेपालको इकोनोमी कहाँ पुग्नुपर्छ त्यसको कुनै हिसाब किताब छ? सरकारले 12 खर्ब 40 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखेको छ। अब यो हेर्दैखेरि अस्वाभाविक लाग्छ, किनभने यही चालु आर्थिक वर्षमा उसले जम्मा 76% भन्दा कम सङ्कलन गरेको छ। त्यो पनि के छ, अझ उसले आयात घटाउँछु भनिरहेछ। संशोधित अनुमान उसको कमाइ सबैभन्दा बढी भन्सारबाट उठ्ने राजस्वमा हो, त्यसमा डाउट भएन। ओके, तपाईँहरूले चिन्ता अर्को चिन्ता कर्मचारीको तलब र सामाजिक सुरक्षा भत्ता बढाउँदाखेरि पनि एमालेलाई टाउको दुख्यो। कहाँ टाउको दुख्यो? अनि हामीले त त्यो तलब बढाएकोमा आपत्ति गरेका छौँ र विरोध गरेका छौँ र त्यो सुरक्षा भत्ता चाहिँ किन बढाइस्, मेरो मात्रै जिम्मा हो, यो एमालेको ब्रान्ड हो भन्नुपर्छ। तलबको सन्दर्भमा यो सरकार त आफूलाई चाहिँ भनौँ न, खास गरी सरकार, त्यसमा पनि अर्थमन्त्री त प्रगतिशील विचारधाराको अनुयायी मान्नुहुन्छ नि आफूलाई। हाम्रो प्रगतिशील कर प्रणाली कस्तो हुन्छ, प्रगतिशील आर्थिक नीति कस्तो हुन्छ? खाजा टकासेर भाजी हो त्यो हो हाम्रो नीति? त्योभन्दा इन्ट्रेस्टिङ त सबै अर्थमन्त्री, तपाईँहरू सबै अर्थमन्त्रीहरू राजनीतिक पृष्ठभूमिबाट मात्रै आउनुहुन्छ, कोही इकोनोमिस्ट आउँदैन। म त चाहिँ त्यो सिक्दै काम गर्दै अगाडि बढ्ने मान्यताको मान्छे हो। म ठुलो अर्थशास्त्री पनि म भन्दिनँ, म सिक्दै अगाडि बढ्ने त्यो मेरो मान्यता हो। म चाहिँ सर्वज्ञ मर्मज्ञ छु भन्ने ठान्दिनँ, म चाहिँ सिक्दै अगाडि बढ्छु भन्ने मेरो मान्यता छ। रहेको सवाल के छ भनेदेखि यो चाहिँ जुन ढङ्गको सामाजिक यो चाहिँ तलबको कुरा गर्नुभयो, अब न्यून वेतनिक कर्मचारी को चाहिँ दिनचर्यालाई अलिकति हेरौँ न त, र त्यसपछि उहाँहरूले रेन्डमली बढाएको चाहिँ यो 15%को कुरा गरौँ। त्यहाँनिर यो मेरो कन्सर्न रह्यो। सवाल सामाजिक सुरक्षाको कुरा, सामाजिक सुरक्षा सन्दर्भमा त अहिले यति धेरै वितरणका निम्ति त उहाँसँग त अजस्र स्रोत रहेछ नि त। यता बाँडे पनि पुग्ने, त्यता दिए पनि पुग्ने, यता अनुदान दिए पनि पुग्ने, उता चाहिँ के भन् त्यो ऊ चाहिँ के भन्दाखेरि गरे पनि पुग्ने, सबै खालको छ नि त। यति धेरै वितरण गर्न पुग्ने चाहिँ रिसोर्स रहेछ उहाँसँग भनेपछि त्यो सामाजिक सुरक्षा भत्ता 5,000 किन नपुर्याएको? पुर्याउँछ 5,000 पुर्याउँछु भन्ने चुनाव नगिजियाउनु न। 5,000 तपाईँ आफैले भन्दै हुनुहुन्छ यो चुनावमा जाने सरकार। अनि त्यही त चुनावमा जाने सरकारले पनि त्यो किन नगरे त भने कि जब त्यसो गर्दा मलाई चुनावमा जान फाइदै हुन्थ्यो होला नि त, किन नगरे कि? तपाईँले पनि 5,000 पुर्याउँछु भन्नुभएको थियो। हो त, हामीले त 5 वर्षमा 5,000 भनेको थियौँ नि, 14 वर्षमा 4,000 पुर्यायौँ हामीले। यहाँले किसान पेन्सनको कुरा गर्नुभयो। मैले चाहिँ किसानहरूको सामाजिक सुरक्षाका बारेमा, किसानहरूलाई सामाजिक सुरक्षा कसरी प्रदान गर्ने यस विषयमा अध्ययन गरिनेछ भनेर लेखेको छु। मलाई याद छ, त्यो भाषा नै याद छ। तपाईँले त्यो स्मार्टली लेख्नुहुन्छ? स्मार्टली होइन, म कन्सियसली लेखेको। त्यसमा त्यो के छ भनेदेखि मैले पेन्सन भनेर त्यो शब्द प्रयोग गरेको छैन र पेन्सन सुरु पनि गरेको छैन। अहिलेको सरकारले पेन्सन भन्यो, ल धन्यवाद छ सरकारलाई, सबै किसानलाई पेन्सन दिने भयो। तर यो किसानलाई पेन्सन दिने प्रस्तावका पछाडि कुनै गहन अध्ययन छ? कति किसान, कस्ता प्रकारका किसान, कति पेन्सन, कति दायित्व, कुन मेकानिजमले इम्प्लिमेन्टेसन गर्ने, त्यसको आउटकम के हुने, यो कुनै चिजको केही अध्ययन छ? केही पनि छैन। भनिदिनु भयो किसानलाई पेन्सन। तपाईँहरू सबै सरकारहरू जसले किसानलाई जे दिन्छु भनेर ठुला भाषण लगाउनु भयो, तपाईँहरूले किसानलाई जाबो मल दिन सक्नु भएन। मल, सिँचाइ पनि महँगो कुरा हो। अहिलेसम्म कति योजना परियोजना आए, कति वर्ष लाग्यो। एउटा सिक्टा परियोजना मैले केटाकेटीदेखि सुनेको, म 50 वर्ष पुग्न लागेँ, पुगेको छैन। मल दिन नसक्ने सरकारहरूले ठुल्ठुलो पेन्सनको कुरा गर्ला। मेरो बटम लाइन के हो भने, तपाईँहरू हरेक सरकारमा बस्नेहरूले बजेट भाषणको नाममा आशा सपना देखाउनुहुन्छ, यति महत्त्वकाङ्क्षी बजेट ल्याउनुहुन्छ कि अहिलेको काङ्ग्रेसलाई तपाईँले महत्त्वकाङ्क्षी बजेट भन्दै गर्दा तपाईँहरूका पुराना सरकारहरू एमाले अथवा योभन्दा अघिल्लो पटक काङ्ग्रेसले जसले गरे पनि पुरा गरेनन् भन्ने दृष्टान्त मसँग छ। मैले अघि पढिसकेँ, अब फेरि नपढौँ। अब चुनावतिर जाउँ। ठिक छ, म एउटा ल तपाईँले भनिदिनुहोस्, यति मात्रै भनौँ। अब तपाईँहरूको सरकार भएको भए अहिले कस्तो बजेट आउँथ्यो अथवा कस्तो बजेट आउँथ्यो? कस्तो बजेट आउँथ्यो भन्दाखेरि अहिलेको जुन इकोनोमिक क्राइसिसतर्फ मुलुक गइरहेको छ, यो क्राइसिसलाई यो चाहिँ 5 महिनाको अवधिमा पनि के कसरी चाहिँ यसलाई अलिकति नियन्त्रण गर्न सकिन्छ? त्यो त उसले भनेको छ, एक उत्पादनलाई जोड दिन्छु, आयात घटाउँछु भनेको छैन। एक दोस्रो कुरो के हुन्थ्यो भनेदेखि अहिले गर्नु के पर्थ्यो भनेदेखि साधारण खर्च, होइन, साधारण खर्चमा अत्यावश्यक साधारण खर्च, चालु आयोजनाहरूमा निरन्तरता दिने र मूलतः क्राइसिसलाई एड्रेस गर्ने ढङ्गले आउनुपर्थ्यो। त्यो ढङ्गले क्राइसिसै बुझेन के को एड्रेस गर्छ यसले? ओके, स्थानीय तह निर्वाचनलाई अलिकति समीक्षा गर्नु मेरो एउटा मात्रै प्रयत्न। पुराना कुराहरू समीक्षा गऱ्यो, त्यहाँ प्रश्न गऱ्यो भने त्यसले वे फरवर्ड अलिकति सकारात्मकता केही परिणाममुखी बनाउँछ भन्ने मात्रै आशय हो। स्थानीय तहको निर्वाचन फेरि रिभ्यू गर्दाखेरि निर्वाचन अघि सत्तारूढ अथवा गठबन्धनप्रति तपाईँको टिप्पणी के थियो भने
यो पानीको फोका हो, यो बालुवाको डल्ला हो, लड्डु जस्तै हो, यो स्वार्थका लागि बनेको अपवित्र समूह हो, यो सिद्धान्तहीन समूह हो, यसको लक्ष्य छैन भनेर भन्नु हो। खासमा अहिले आएर तपाईँको बुझाइ चाहिँ के, गठबन्धन के रहेछ? म यहाँलाई सोधौँ न त, मैले त बुझ्न सकेको छैन यसको लक्ष्य के छ भनेर। यहाँले बुझ्नु भएको छ त के? तपाईँलाई हराउनु थियो, एमालेलाई हराउनु थियो, यसको लक्ष्य हराउनु हो होइन? निर्वाचनमा जानेले त आफू जित्ने, तपाईँलाई हराउने होइन। एउटा चाहिँ राजनीतिक पार्टीको लक्ष्य अमुक कसैले हराउनु कसैले जिताउनु त्यति मात्रै लक्ष्य हुन्छ मेरो विचारमा हुँदैन है। चुनावमा चाहिँ त्यति नै हुन्छ होला मैले बुझेको देखेको। चुनावमा किन गइन्छ त? हुँदा त अब एउटा स्वतन्त्र उम्मेदवारले तपाईँहरूको यतिका वर्ष शासन गरेको दललाई हराइदियो, सबभन्दा ठुलो पार्टी दाबी गरिरहेकोलाई बहुमत ल्याएको होइन। म भनिरहेको छु बालनजीलाई शुभकामना छ होइन, सफलता प्राप्त गर्नुहोस्। यो चाहिँ मतदाताले नयाँ प्रयोग गर्नुभएको छ, यो प्रयोगको पनि परीक्षण। एकजना बालेन मात्रै होइन, देशभरि नै कति धेरै स्वतन्त्र उम्मेदवारले तपाईँको गढहरू भत्काइदिए, किल्लाहरू यस्तो छ। केही त के भनेदेखि दलहरूले चाहिँ पृष्ठभागबाट पर्दा पछाडिबाट सघाउनु भएको छ, त्यस हिसाबले पनि हुनुहुन्छ। केही त्यसो भए किन अन्डरएस्टिमेट गर्नुभयो गठबन्धनलाई त्यतिखेर तपाईँहरूले? गठबन्धन के यो बालुवाको डल्लो नभएर फलामको डल्लो साबित भयो त? भएन मेरो विचारमा। तपाईँलाई हराउँदाखेरि पनि हार र जित केलाई विश्लेषण के आधारमा भन्ने म बताउन चाहन्छु। तपाईँको बुटवलमा तपाईँको गढ थियो, त्यहाँनिर अरू कोही आए जितेर एमाले। ठिक छ त, बुटवलमा अहिले चाहिँ के भनेदेखि एमालेको क्यान्डिडेट हार्यो। म बताउन चाहन्छु नि महानगरपालिकामा शून्य हुनुभयो। यहाँले यसमा कुरा के छ भनेदेखि निर्वाचनका नतिजाका दुईटा पक्ष हुन्छन्। एउटा परिणाम हुन्छ, मत परिणाम हुन्छ, अर्को सिट परिणाम हुन्छ, अर्को सिकाइ हुन्छ। सिकाइ त त्यो भोलिका लागि अर्को रियलाइजेसन हुन्छ। त्यो पनि हुन्छ जनताको नजरमा म कहाँ छु भन्ने बुझाइ। ठिक छ, त्यो सिकाइ पनि हुन्छ, रियलाइजेसनको पनि कुरा हुन्छ, भनौँ न रिभ्यूका कुरा हुन्छन्, ती सबै चिजहरू हुन्छन्। तर मुख्य रूपले नतिजाको बाटोमा भन्दाखेरि दुईटा चिज हुन्छ। एउटा मतको नतिजा हुन्छ, अर्को सिटको नतिजा हुन्छ। गठबन्धनलाई तपाईँले यसरी चुनौती दिनुभयो कि यो यिनीहरू अस्तित्व रक्षाका लागि उठेका हुन्, यो एमाले एक्लैले 60% ल्याउँछ जित्छ भनेर भन्नुभयो। तर परिणाम एमाले आफ्नो अस्तित्व रक्षा गर्न हम्मे पर्यो भन्ने टिप्पणी तपाईँले भनेको 60% त 60% आधा पनि आएन, 27%। म तथ्यमा कुरा गर्छु। सरी भन्छु नि म यहाँसँग। म के बताउँ भनेदेखि एउटा तथ्य प्रकाशित भएको तथ्यलाई तपाईँ हामी सबैले स्वीकार गर्नुपर्छ। जनमतमा सिट सङ्ख्यामा यदि तपाईँले यो गठबन्धन एउटा दल हो भन्ने मान्नुहुन्छ भने, गठबन्धनमा 5 वा 6 अरू दलहरू छन् भन्ने कुरा मान्नुहुन्न र यो एउटा दल हो भन्ने मान्नुहुन्छ भने गठबन्धन सिट सङ्ख्यामा पनि अगाडि, मत सङ्ख्यामा पनि अगाडि होइन। गठबन्धनमा अलग अलग दल छन्, तिनको अस्तित्व अलग अलग छ भन्ने मान्नुहुन्छ भनेदेखि, उनीहरूले चाहिँ मत आदान प्रदान गरेका हुन् भन्ने कुरा मान्नुहुन्छ भनेदेखि सिट सङ्ख्याका हिसाबले हामी केही पछाडि भयौँ, दोस्रो भयौँ। मत सङ्ख्याका हिसाबले आज पनि नेकपा एमाले मुलुकको पहिलो पार्टी हो। एउटा तथ्य तपाईँले लुकाउनु भयो, तपाईँले चाहेर लुकाउनु भयो या नजानेर लुकाउनु भयो। अर्को तथ्य के भने 753 वडामा तपाईँले उम्मेदवारी दिनुभयो, अरू दल सबैले दिएन। कसले रोकेको थियो त उहाँलाई उम्मेदवारी? तपाईँले दिएको हिसाब मिलेन। तर कुरा के हुन्छ नि, उहाँहरूले त्यहाँ त मत आदान प्रदान गर्नु, एक ठाउँमा एउटाले दिएन, अर्को ठाउँमा अर्कोले दिएन, अर्को ठाउँमा त उसले उसलाई सघाएको छ नि। टोटालिटीमा त्यस्तो कुरा टोटालिटीमा के छ भनेदेखि उहाँले त गठबन्धन गर्नुभएको थियो नि, आदान प्रदान गर्नुभएको थियो नि। कसैले कहाँ लिनुभयो, कसैले कहाँ दिनुभयो, आफ्नो अनुकूलतामा बाँडफाँड गर्नुभयो, त्यो त उहाँहरूको। गठबन्धनलाई जे भने पनि अब तपाईँको आफ्नो निर्वाचन क्षेत्र रूपन्देही अथवा समग्र लुम्बिनीमा जसरी आज एमाले पछि पर्यो, त्यो पछाडि पर्नुको मूल्य यसरी अरूलाई दललाई दोष दिएर अथवा यो तर्क राखेर पुग्छ कि तपाईँहरूले आफूले स्थानीय तहको निर्वाचनमा आफ्नो पराजयको अलिकति गहिरो समीक्षा गर्नुभएको छ, पार्टीमा छलफल पनि गर्नुभएको छ। यो मिडियाका लागि, पब्लिक कन्जम्सनका लागि अथवा पार्टीभित्र एक किसिमको निराशा उत्पन्न नहोस् भनेर आशा जगाइराख्नलाई यो भन्ने तथ्यहरू होलान्। तर यो पराजय तपाईँले साँच्चै स्वीकार्दै नस्वीकारेको नै हो कि आन्तरिक रूपमा केही छलफल बहसमा हुनुहुन्छ? जसरी आज एमाले पछि पर्यो, यो पराजय तपाईँले साँच्चै स्वीकार्दै नस्वीकारेको नै हो कि आन्तरिक रूपमा केही छलफल बहसमा हुनुहुन्छ? गठबन्धनसँग प्रतिस्पर्धा गर्दा कुनै एउटा दलसँग होइन, गठबन्धनसँग प्रतिस्पर्धा गर्दा सिटमा हामी केही पछाडि परेका छौँ। यो हामीले त्यो त प्रकाशित भएको तथ्य हो, त्यसलाई अस्वीकार गर्ने भने प्रश्नै भएन। मतमा हामी अरू कुनै दलभन्दा अगाडि छौँ, अर्को तथ्य हो यो। स्वाभाविक रूपमा यो निर्वाचनका केही अनुभवहरू छन्, केही शिक्षाहरू छन्। अनुभवबाट हामी सिक्छौँ, शिक्षाबाट भनौँ न अनुभव सङ्गठित गर्छौँ र अगाडि बढ्छौँ। तर यो पालि अलि बढी आम टिप्पणी तपाईँहरूका पार्टीका क्याडरहरू जसले अस्ति अघि तपाईँले नाम लिएका काठमाडौँका मेयर बालेनलाई भोट हाले
तिनीहरूको भनाइ चाहिँ के भने यति धेरै दम्ब मात्रै नभएको भए पार्टी अध्यक्ष अथवा पार्टीमा बस्ने, तिनका नजिकका मान्छेहरू चाहिँ यति धेरै दम्ब मात्रै नभएको भए पार्टीले यो किसिमको पराजय भोग्नु पर्दैन भनेर मसँग रेकर्ड छ। अनि काठमाडौँको सन्दर्भमा एउटा चाहिँ स्वाभाविक रूपमा मतदाताहरूको त्यो मनोविज्ञानलाई हामीले रिड गर्न जरुरी छ हो कि मतदाताहरूको बदलिदो मनोविज्ञानलाई बुझेर हो मतदातासँग अविच्छिन्न रूपमा जोडेर अगाडि बढ्न जरुरी छ। हामीले यहाँले चाहिँ काठमाडौँको निर्वाचनको नतिजाको कुरा गर्नुभयो। दुईटा पद होइन, एउटा प्रमुखको पदमा अर्को उपप्रमुखको पदमा सँगसँगै निर्वाचन भयो भने एमाले साँच्चै पराजितै हुने भएदेखि उपप्रमुखमा पनि पराजित हुन्थ्यो। उपप्रमुख त जित्यो, शानदार ढङ्गले जित्यो। सँगसँगै भएको निर्वाचन हो, एकैचोटि एउटै ब्यालेट पेपरमा मतदान गर्नुभयो मतदाताहरूले। किन चुनेन? एमाले प्रति नफरतै भएदेखि किन चुनेनन्? मेयरलाई किन चुनेनन् हामी रिभ्यू गर्दैछौँ। मतदाताको बदलिदो मनोविज्ञानलाई हामीले रिड गर्न जरुरी छ। हामीले रिड गरिरहेका छौँ, यसबाट लिनुपर्ने पाठ लिनुपर्ने शिक्षा लिइरहेका छौँ। त्यस कारणले कुरा के हो भनेदेखि यो एमाले प्रति एकदम चरम नफरत, एमाले प्रतिको अस्वीकृति होइन। यो कुरा के हो भनेदेखि हाम्रा कतिपय निर्णयहरूलाई कतिपय प्रस्तावहरूलाई जनताले अनुमोदन गरेन बस। राइट। अब म आउँछु तपाईँको क्षेत्रमा। तपाईँलाई के भने बुटवलमा स्वयं विष्णु पौडेलजीले प्रदेश राजधानी सार्नलाई मौन स्वीकृति दिनुभयो अथवा अर्थमन्त्रीमा त्यसलाई सौदाबाजी गर्नुभयो एउटा पक्ष। अर्को पक्ष तपाईँ आफैले जिम्मेवार छनौट गर्ने उम्मेदवारहरू छनौट गर्ने भूमिकामा आफ्नो टेक राख्न पाउनु भएन अथवा आफ्नो से भएन। यस्ता धेरै फ्याक्टर्सहरूले यो चुनावलाई फरक पार्यो भन्ने टिप्पणीलाई तपाईँले कसरी जवाब दिनुहुन्छ? एउटा त मैले धेरै स्पष्ट बारम्बार स्पष्ट गरिआएको विषय छ कि बुटवलका जनताले विष्णु पौडेल के हो भन्ने कुरो राम्रोसँग जान्दछन्। मेरा ठिक छ त, परिणाम त यसभन्दा पहिला पनि आएको छ, फेरि पनि ताजा परिणामको कुरा म यहाँ राखौँ न। राम्रोसँग जान्दछन् बुटवलका जनताले पनि विष्णु पौडेललाई राम्रोसँग जान्दछन्। यसका लिमिटेसन्सहरू के हुन्, गुणदोषहरू के हुन् राम्रोसँग थाहा छ। प्रदेशको राजधानीको प्रसङ्ग उठाउनु भयो। प्रदेशको राजधानीका विषयमा मैले बहुत स्पष्टसँग भन्दै आएको कुरा के छ भनेदेखि 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको राजधानी प्रदेश सभाले आफै तय गरे। त्यसमा केन्द्रीय राजनीति सहभागी हुनै परेन। तर लुम्बिनीको मामिला कस्तो हुन पुग्यो भनेदेखि त्यस विषयमा केन्द्र सामेल नभइकन निर्णय नै हुन सकेन र त्यो लुम्बिनी प्रदेशको राजधानी कहाँ हुन्छ भन्ने विषय नेकपा एमालेको केन्द्रीय सचिवालयले तय गर्यो। केन्द्रीय सचिवालयमा संयोग के पर्यो भने त्यति बेला म एक्लै परेँ। मैले अरू कसैको साथ पाउन सकिनँ। मैले साथ पाउन सकिनँ। मैले आफ्नो चाहिँ प्रस्तावलाई निर्णयमा बदल्न सकिनँ। त्यो मैले सकिनँ। तर मैले चाहिँ जुन लजिकको साथमा बुटवलमा प्रदेशको केन्द्र हुनुपर्छ, राजधानी हुनुपर्छ भनिरहेको थिएँ, त्यो लजिक आज पनि खण्डित भएको मैले महसुस गर्दिनँ। त्यस कारणले यो प्रदेशको राजधानीको प्रसङ्ग यो जहाँसम्म यो के अरू चिप कुराहरू गर्छन् त्यो त आलोचना गर्नेहरूलाई त्यो छुट छ। त्यस्ता सस्ता आलोचनाको टिप्पणी गरेर साध्य सस्तो पनि नभनौँ, लोकतन्त्रमा सबैले टिप्पणी गर्छन्, आफूलाई चित्त नबुझ्ने बित्तिकै सस्तो के छ भने के साट्यो कता के गर्यो यस्ता कुराहरूलाई म सस्तो भन्न ठान्छु। त्यतातिर मेरो केही भन्नु छैन। बुटवलको हारजितको कुरा गर्नुभयो नि, हारजितको सन्दर्भमा के छ भनेदेखि एउटा चिज बुटवलमा के मनोविज्ञान थियो भन्दाखेरि नेकपा एमाले नोमिनेसन गरेपछि चुनाव जित्छ भन्ने त्यो मनोविज्ञान कार्यकर्तामा थियो। हेर्नुहोस्, त्यसले हाम्रो कार्यकर्ता पङ्क्तिमा एक खालको स्ल्यागनेस कि नोमिनेसन गरेपछि पुगिहाल्छ नि भनेर 25 वर्षदेखिको गढ। सुन्नु न, त्यो गढ निर्माण गर्नमा पनि विष्णु पौडेलको कुनै भूमिका छ होला सायद, होइन? सायद छ होला, होइन? त्यस कारणले त्यहाँ के मनोविज्ञान थियो, एमाले नोमिनेसन गरेपछि पुग्छ। किनभने अघिल्लोचोटि पनि नेपाली कङ्ग्रेस र माओवादीले यस्तै गठबन्धन गरेका थियो बुटवलमा। गठबन्धन गर्दा पनि एमाले शानदार ढङ्गले जित हासिल गरेका थियो। मेयरमा, डेपुटी मेयरमा 17 मध्ये चाहिँ 14। त्यसमा अनेस्टली भनिदिनुहोस् न, एमाले एउटा लौरो उठायो भने जित्छ भन्ने पुरानो धारणामा एउटा अरू के कुरा मिसियो? होइन, एउटा कुरा किन कार्यकर्ताहरूमा सहज जितको मनोविज्ञानले त्यो घर गरेका थियो। अवस्था हामी नोमिनेसन गरेपछि हुन्छ भनेर त्यसले डिसाइडिङ फ्याक्टर को थियो त्यहाँको उम्मेदवार छान्ने कुरामा? सचिवालयले निर्णय। त्यसमा तपाईँ सहमत हुनुहुन्थ्यो? सचिवालयले निर्णय गरे हो नि त, त्यसमा त सहमति असहमतिको के कुरा भएर? होइन, कुनै निर्णय त कुनै तानाशाहीले गरे जस्तो गर्दैन सचिवालयमा। सचिवालयले निर्णय गर्दा पनि नेकपा एमालेमा कुनै निर्णयमा तानाशाही हुँदैन भूषणजी। हामी बहुत डेमोक्रेटिक ढङ्गले छलफल गर्छौँ र नेकपा एमालेको इनर पार्टी डेमोक्रेसी नेपालको कन्टेस्टमा अनच्यालेन्जिङ छ। अरू कुनै पार्टीले नेकपा एमालेको इनर पार्टी डेमोक्रेसी कम्पिट गर्न सक्दैन। तर हामी त्यस्तो पार्टी, म तपाईँले अलिक फ्ल्यासब्याक पृष्ठभूमितिर थोइ जाउँ, हामी नेकपा एमाले कस्तो नीति लिनुपर्छ भनेर
अरू अपोजिट ओपिनियनसँग चाहिँ सुझाव माग्ने पार्टी हौँ। हामीले चाहिँ पार्टीभित्र चाहिँ खुला ढङ्गले मतदान गरेर नेतृत्व। तपाईँले यो भनिरहँदाखेरि मेरा दर्शक श्रोताले त किन रोक्दैनस् भनेर सोचिरहनु होला, अथवा उहाँले पृष्ठभूमि हेर्नुहोस् भन्दा त किन पृष्ठभूमि दिन सक्दैनस् भनेर भनिरहनु होला कि कति महिना कति वर्ष भएर तपाईँहरूको पार्टीभित्र बहुमतभन्दा धेरै सदस्य कुनै अध्यक्ष, तपाईँको अध्यक्षको निर्णयको विरुद्धमा गएको, अदालत गएको, निर्वाचन आयोग गएको, परिणाममा पार्टी फुटेको र त्यो पार्टी फुटेको कारणले आज यो खालको पराजय देखेको यत्रो आँखा अगाडिको स्पष्ट दृश्य हुँदाहुँदै तपाईँले यो भनिरहँदाखेरि त किन सुनिरहेछस् भनेर मेरो दर्शक श्रोताले सोध्नुहुन्छ होइन। त्यो यी घटनाक्रमहरू त के मैले त्यसलाई छोप्न सम्भव छ र? तर संसारले देखेको अनि कुरा के छ भनेदेखि पार्टी किन फुट्यो, पार्टीबाट केही मानिसहरू किन अलगिए, त्यसको अलग सन्दर्भ होला नि त। त्यसको छुट्टै त्यसमा प्रश्न गर्नु होला, त्यसमा म छुट्टै जवाफ दिउँला नि। यस्तो छ, मेरो सिट, मेरो भूमिका, प्रश्नको उत्तर खोज्ने, जवाबदेहिता खोज्ने, तपाईँको सिट, तपाईँको ह्याड, तपाईँको भूमिका पार्टीको बचाउ गर्ने, मतका लागि, सरकारमा पुग्नका लागि, सत्तामा शक्तिमा रहनका लागि तपाईँहरूको आफ्नो केही भूमिका छ, जिम्मेवारी पनि होला, त्यहाँनिर मिसम्याचिङ होला। केही कुराहरू तपाईँ र म निष्कर्षमा नपुगे पनि दर्शक श्रोताले एउटा निष्कर्ष निकाल्छन्। म अर्को पनि एउटा दृष्टान्त, महानगरहरूमा एमाले त्यो किसिमको हार, त्यो किसिमको पराजय भोग्नुको कारण चाहिँ के? लुम्बिनी बुटवल छोड नेसन वाइड नै म भनिदिउँ, पराजयका 3-4वटा कारण छन्। यद्यपि हामी अन्तिम समीक्षा हामीले गर्न बाँकी छ, हामी छिट्टै समीक्षा गर्छौँ। 3-4वटा कारणहरू छन्। एउटा कारण हाम्रा विरुद्धको महागठबन्धन नै हो, होइन? धेरथोर यसको पनि कन्ट्रिब्युसन, त्यो हारमा चाहिँ यसको भूमिका छ। अथवा आफ्ना साथीहरू गुमाउनु, आफ्ना साथीहरू त अब पार्टीबाट अलग भएकाहरू अधिकांश फर्किँदैछन्, हेर्नुहोस्, होइन? अधिकांश भूमिका पाएछन्। त्यो त पाएका छन् कि छैनन् त त्यो चाहिँ मलाई थाहा छ त्यसमा अहिले, होइन? प्रश्न के हो भने अधिकांश साथीहरू फर्किँदैछन् त्यो फुडको कुरातिर भन्दा पनि, खास गरिकन गठबन्धन र त्यसले अलिकति प्रभाव पर्यो। दोस्रो कुरो स्टेट मेकानिजमको युज मिसयुज छ, दोस्रो कुरा। तेस्रो कुरो के छ भनेदेखि हाम्रो कार्यकर्तामा सहज विजयको मनोविज्ञान, त्यसले काम गरेको छ। चौथो कुरो के छ भन्दाखेरि हामी चाहिँ त्यो खास गरी नेकपा कालमा हामीले चाहिँ पार्टी जीवनलाई अपेक्षित मात्रामा अनुशासित बनाउन सकेका थियौँ। त्यसका केही छिर्काहरू, केही चाहिँ प्रभावहरू अहिले पनि प्रकट भएका छन्। केही ठाउँहरूमा अनुशासन, मर्यादा, पार्टीप्रतिको जिम्मेवारी बोध गर्ने कुराहरूमा कमजोरीहरू देखिएका छन्। कतिपय ठाउँमा त पार्टीको निर्णयको पक्षमा नउभिने खालका प्रवृत्तिहरू पनि केही ठाउँमा देखिएका छन्। यी सबै चिजहरूको समुच्चयमा यो खालको परिणाम आएको छ। कहिले कहिले कुनै चिज जोड्दाखेरि त्यो चिज जोडिँदैन कि त्यसको पुरानो अस्तित्व समेत गुम्छ, जोडिँदैन। त्यस्तै भएको है नेकपा। 3.5 दशक लामो इतिहास बोकेको राजनीतिक पार्टीको समग्र मूल्याङ्कनका निम्ति एउटा इलेक्सन र एउटा इलेक्सनको नतिजा सायद सफिसियन्ट हुँदैन होला वसन्तजी। त्यसो भए तपाईँले यो एउटा निर्वाचनले मात्रै त्यसरी हेर्न मिल्दैन भनेका हिसाबले तपाईँहरू अब वाम शक्तिहरू चाहिँ ध्रुवीकृत हुनुपर्छ भन्ने किसिमको बुझाइ पनि छ। म के भन्छु भनेदेखि नेकपा एमाले लाज लाग्ने गरी पराजित भयो भनेर मान्ने हो भनेदेखि के त्यो अरू समाजवादी, कोकोवादी भन्नेहरू, माओवादीहरू दिग्विजय भए त? एमाले यसपटक चाहिँ सिट गुमायो। मतका हिसाबले हामी अगाडि छौँ, यो अहिलेको रियालिटी हो। हाम्रो एउटा मात्रै उद्देश्य के हुन्छ भने तपाईँले लक्षित गरेका दलका सबैलाई यसरी नै प्रश्न सोध्ने नै हो र त्यसमा एउटा मात्रै उद्देश्य के हुन्छ भने तपाईँहरूप्रति जनताको के अपेक्षा छ, जनतालाई लक्षित गरेर सम्बोधन गरेर तपाईँले अस्ति भनेका बोलीहरूप्रति तपाईँहरूको प्रतिबद्धता छ, त्यस्तो कति पुरा भयो, त्यसमा तपाईँहरू कति इमान्दार हुनुभयो भन्ने प्रश्न मात्रै त हो, होइन? त्योभन्दा बाहेक त के पनि होइन। ठिक छ। तपाईँलाई अर्को एउटा सोध्न मन लागेको नि, यो निर्वाचनको परिणामले कुनै त्यस्तो आत्मबोध भएको छ कि हामीले वाम शक्तिहरू ध्रुवीकृत हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ, हामी एक ठाउँमा नआउँदाखेरि नमिल्दाखेरिको परिणाम हो यो आजको स्थिति? जसरी तपाईँका प्रधानमन्त्रीले यति ठुल्ठुला सपनाहरू देख्नुहुन्छ, देशलाई देखाउनुहुन्छ, जुन सपनालाई आम मान्छेले बुझ्नेहरूले होइन यो बढी काल्पनिकता भयो, यो भ्रम भयो भनेर भनिरहेको कुरालाई गलत साबित गर्नलाई त्यस्तो कुनै एकीकृत हुनुपर्ने निष्कर्षमा पुग्न खोज्दै हुनुहुन्छ, अथवा आउने राजनीति चाहिँ
एमालेले लड्दैन, यो सिकाइ हो, हामी मिल्नुपर्छ भन्ने केही बुझाइ हुँदैछ? यहाँले जुन वामपन्थी गठबन्धनको कुरा गर्नुभयो, म स्पष्ट गरौँ, हामीले नेपाली काङ्ग्रेसलाई वामपन्थी मान्दैनौँ। अझ प्रष्ट भाषामा भन्यो भने दक्षिणपन्थी मान्दछौँ। नेपाली काङ्ग्रेसको सहयोगी शक्तिका रूपमा जुन जुन पार्टीहरूले आफूलाई सीमाबद्ध गर्नुभएको छ नि, उहाँहरूलाई हामी वामपन्थी मान्दैनौँ र उहाँहरूलाई वामपन्थी मानेर वामपन्थी एकताको धन्दामा हामी लाग्दैनौँ। नेकपा एमाले वामपन्थी आन्दोलनलाई कसरी बलियो बनाउँछ भनेदेखि अरू विभिन्न समूहहरूमा भोलि भड्केर गएका साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई सच्चाइ बोध गरेर एमालेमा आउनुहोस्। यो भाष्य कति वैज्ञानिक छ कि पूर्वाग्रह मात्रै हो? हाम्रो विश्वास तपाईहरूको पार्टी बनाउन अति महत्त्वपूर्ण भूमिका खेल्ने जिम्मेवार नेतृत्वमा पुगिसकेका मान्छेहरू, जो मुलुकका प्रधानमन्त्रीहरू पनि भइसके, जो आफूलाई अझै पनि वामपन्थी भन्छन् नै, बरु उनीहरूले तपाईँहरूलाई वामपन्थी भन्दैनन्, तिनलाई तपाईँहरूले यी वामपन्थी होइन। हामीले अरू कसैसँग वामपन्थी हौँ भनेर प्रमाणित गरिदिनु पर्यो भनेर प्रमाणपत्र माग्न पनि गएको छैनौँ। पहिलो कुरा त हामीले चाहिँ के छ भने वामपन्थी आन्दोलनको होइन, वामपन्थी आन्दोलनले एउटा उचाइ लिइरहेको बेलामा, कम्युनिस्ट पार्टीको एकल बहुमतको सरकार भइरहेको बेलामा, त्यो सरकारले जनता राष्ट्रका पक्षमा सकारात्मक कामहरू योगदानहरू गर्दै अघि बढिरहेको बेलामा जस्तो ढङ्गले पार्टीमा विभाजन विग्रह ल्याउने खालका कामहरू गरियो र वामपन्थी आन्दोलनलाई जसरी कमजोर पार्ने धन्दा भयो, निकट विगतको अनुभवबाट पनि शिक्षा लिएको भए हुन्थ्यो। एमाले त 54 सालमा पनि फुटेको थियो नि, फुटेकाहरूले एक सिट पनि जित्न सकेनन् यसो गरौँ भन्ने कुरा हुन्थ्यो। तर प्रश्न मैले के भन्न खोजेँ भने त्यस कारणले त्यस्तो खालको प्रवृत्तिलाई हामी वामपन्थी प्रवृत्ति भन्दैनौँ। दक्षिण पन्थका पछि लाग्नेहरू वामपन्थी हुँदैनन्। ओके, र उनीहरूलाई वामपन्थी मानेर एकताको धन्दामा एमाले अहिले चाहिँ के छ भने एमाले वामपन्थी एकताको धन्दा गरेर चुनावको तयारी बिर्सने गल्ती गर्दैन। हामी शक्तिका साथमा, सामर्थ्यका साथमा, सुझबुझका साथमा जनतालाई साथमा लिएर, कार्यकर्तालाई साथमा लिएर चुनावको तयारीमा लाग्छौँ। मेरा कति आदरणीय दर्शक श्रोता यति सरल हुनुहुन्छ कि कहिले कहिले यो धेर घुमाएको कुरा बुझ्नुहुन्न। ती मेरा दर्शक श्रोतालाई सजिलो पारिदिउँ कि आउने चुनावमा, आउने सङ्घीय अथवा प्रदेशको चुनावमा नेकपा एमाले अघि तपाईँले भनेका जस्ता एकीकृत समाजवादी, तपाईँहरूबाट फुटेर गएको एकीकृत समाजवादी अथवा नेकपाबाट फुटेर गएको नेकपा माओवादीसँग तपाईँहरूले गठबन्धन गर्नुहुन्न, मिलेर जानुहुन्न, त्यही भन्नुभएको हो? मैले अझै प्रष्ट भाषामा भन्न चाहन्छु। अथवा पार्टी एकताको सम्भावना छैन? अनि पार्टी एकताको त कुनै सम्भावनाकै कुरा भएन। ओके, पार्टी एकता हुन त धेरै चिज मिल्नुपर्छ। अहिले यो गठबन्धनमा रहेका कुनै पनि दलसँग नेकपा एमाले तालमेल गठबन्धनको कोसिस पनि गर्दैन। हामी एक्लै चुनावमा जान्छौँ। एक्लै चुनावमा जान्छौँ भनेको केन्द्रीय कमिटी मात्रै जान्छ भने होइन, नेकपा एमालेको समस्त कार्यकर्ता शक्ति र आम जनसमुदायलाई साथमा लिएर चुनावमा जान्छ। यो बिचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माधव कुमार नेपाल कोही भेटेर त्यो खालको तयारी गर्दैछन्, सल्लाह गर्दैछन् भन्ने जुन बाहिर आयो, त्यसको आधारमा तपाईँले भनेको यो कुराको निष्कर्ष कि त्यो परिस्थिति छँदै छैन, हामी एकदम स्पष्ट छौँ भन्ने बुझाइयो? एउटा छ, अहिले गठबन्धनमा रहेका दलहरूलाई एक आपसमा बार्गेनिङ गर्नका लागि यस्ता कतिपय र्युमरहरू फैलाउन आवश्यक हुन्छ होला सायद। त्यस कारणले यस्ता र्युमरहरू बेला बेलामा फैलिन्छन्। फलानाका बिचमा कुरा भयो, फलाना यस्तो हुँदैछ, यो किनभने यस्तो भएपछि त त्यो आपसमा बार्गेनिङ गर्न सजिलो हुने भयो नि। राइट, त्यस उद्देश्यले गरिएका छन् होला नि सायद। तर म स्पष्ट दोहोऱ्याएर भन्न चाहन्छु, नेकपा एमाले यो गठबन्धनमा सहभागी भएका कुनै दलसँग आगामी निर्वाचनमा चुनावी तालमेल गर्दैन। यो हाम्रो स्पष्ट दृष्टिकोण हो। ठिक छ, अब म एमाले र अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा तपाईँसँग कुरा गर्छु। हामी सधैँ सन्तुलित कूटनीतिक सम्बन्ध भन्छौँ। मलाई सम्झना छ, तपाईँ 6 वर्ष अघि टफ टकमा 2072 साल फागुनमा अन्तर्वार्ता गरेको थिएँ कान्तिपुरमा, जुन बेला तपाईँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारत भ्रमणबाट फर्किँदै गर्दा सोझै विमानस्थलबाट हो तपाईँ मेरो स्टुडियोमा आउनुभएको थियो। त्यतिखेर के भन्नुभएको थियो हेरौँ एकचोटि। कुनै न कुनै रूपको मिसअन्डरस्ट्यान्डिङ, कुनै न कुनै रूपको एउटा अविश्वास, कुनै न कुनै रूपको एउटा ग्याप फिल भइरहेकै थियो नि त विगतमा। र अहिलेको चाहिँ प्रधानमन्त्रीको भ्रमणले
यो चाहिँ अविश्वासको बादल हटेको छ र दुई देशका बिचको सम्बन्धलाई हामी चाहिँ नयाँ उचाइमा अगाडि बढाउन सक्छौँ भन्ने आत्मविश्वास परस्परमा मौजुद भएको छ। हामीले मिसअन्डरस्ट्यान्डिङ राख्नुपर्ने कुनै कारण छैन। हामी दुईटा स्वतन्त्र सार्वभौम राष्ट्र हौँ, हामी छिमेकी हौँ र हामीले मिलेर अगाडि बढ्नु पर्दछ। परस्परका हितहरूलाई ध्यान दिँदै सहकार्य गर्नुपर्दछ भन्ने कुरामा चाहिँ हाम्रो तर्फबाट जोड दिने काम भएको छ। भारतसँगको सम्बन्ध तपाईँले भने जस्तै सार्वभौम दुई राष्ट्र, तिनले एकअर्कालाई सम्मान गरेको देखियो आजसम्म व्यवहार हेर्दाखेरि, कि सम्बन्धहरू बिग्रेर गयो? भारतसँगको सम्बन्धमा आरोह अवरोह बेला बेलामा हुने गरेको छ। घटना प्रति घटनाहरू घट्ने गरेका छन्, त्यस प्रकारका परिस्थितिहरू देखा पर्ने गरेका छन्। तर म के भन्न चाहन्छु भनेदेखि भारतसँगको हाम्रो सम्बन्धको आधार के हो, हाम्रो सम्बन्ध कस्तो सम्बन्ध हुनुपर्ने दुई देशका बिचमा, र त्यो सम्बन्धका निमित्त त्यस प्रकारका हामीले जुन प्रकारको विश्लेषण गरेका छौँ दुई देशका बिचको सम्बन्धको प्रश्नमा हामी हाम्रो विश्लेषणमा उभिएका छौँ कि छैनौँ। हामी हाम्रो पार्टबाट, हाम्रो तहबाट, हाम्रो भूमिकाबाट दुई असल छिमेकीको सम्बन्ध बनाउनका निम्ति हामी तत्पर, इच्छुक, अग्रसर छौँ कि छैनौँ। आम नागरिकलाई सोध्यो भने वान वर्ड आन्सर दिन्छन्, इट्स डबल स्ट्यान्डर्ड। एउटा यो। दोस्रो कुरा के छ भन्नुहुन्छ भने हामीले चाहेको सम्बन्ध के हो भने हामी हाम्रो राष्ट्रिय हितमा सम्मानका साथमा, स्वाभिमानका साथमा उभिन सकौँ। नेपालको सम्मान र नेपालको स्वाधीनतालाई अक्षुण्ण राखेर छिमेकी मित्र राष्ट्र भारतसँग जीवन्त र घनिष्ठ सम्बन्ध राख्ने त्यो त भन्ने कुरा भयो। तर भन्ने कुरा भयो, आम मान्छेले भन्छन् तपाईँहरूको डबल स्ट्यान्डर्ड। कसरी डबल स्ट्यान्डर्ड? राति कुनै एउटा खुफिया एजेन्सीको प्रमुखलाई भेट्छन् प्रधानमन्त्री बालाटारमा सुटुक्क, कुनै औपचारिकता बिना, कुनै जानकारी बिना, पुरै गोप्य शैलीमा, त्यो मध्यरातमा गोप्य शैली बिरामी प्रधानमन्त्री आराम गर्दा हुँदैन? गोप्य शैलीमा मध्यरातमा मिडियाले बाहिर ल्याएपछि मात्रै अनि तपाईँहरूले बचाउ गर्न थाल्नु भएको? मिडियाले ल्याएको होइन। एमसीसीको केसमा प्रचण्डको त्यही देखियो। एउटा कुरा भन्नुभयो अनि प्रचण्ड सबैको डबल स्ट्यान्डर्ड। प्रचण्डको के देखियो? एमसीसीको केसमा अर्को पनि छ। तपाईँहरू आफै तयार हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले पढ्या छैनौ एमसीसीको डकुमेन्ट भनेर भन्नुभयो। सरकारबाट बाहिरेपछि यो सरकारले के गर्छ हेरौँ न अनि भनेर भन्नुभयो, स्पष्टसँग बोल्नु भएन। बिआरआई आफू सरकारमा आउँदाखेरि बिआरआई कार्यान्वयन गर्नु भएन कति पक्षहरू, अनि बाहिर निस्केपछि कङ्ग्रेसलाई तैँले बिआरआई कहिले कार्यान्वयन गर्छस्? मैले अघि आम मानिसले भनेको शब्द बरो गरेँ नि, डबल स्ट्यान्डर्ड छ नेपाली पोलिटिसियन्सहरूको। यो मैले अलिक निर्मम तरिकाले प्रयोग गरेँ कि के भन्नुहुन्छ होला? यो चाहिँ अब अरूका सन्दर्भमा मिल्छ मिल्दैन यहाँले विश्लेषण गर्नुहोस्, हाम्रो सन्दर्भमा मिल्दैन। नेकपा एमाले नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कुनै पनि प्रश्नमा डबल स्ट्यान्डर्ड कहिले राखेन। म यहाँ स्पष्ट गरौँ, हामीले संविधान जारी गरेपछि जुन खालको परिस्थिति सृजना भयो, यहाँले पनि भन्नुभयो नाकाबन्दी, कसैले नाकाबन्दीको घोषणा त गरेको थिएन, तर नाकाबन्दी थियो मुलुकमा। हामीले भन्यो यो नाकाबन्दी हो, नाकाबन्दीलाई हामी अस्वीकार गर्छौँ, हामी विरोध गर्छौँ। यो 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 यस्तो गलत निर्णयबाट हट्नुपर्छ पछाडि भनेर हामीले दृढतापूर्वक स्ट्यान्ड लियौँ। ओके, ठिक छ। र प्रश्न के हो भने यसो भनिरहँदा हामीले कुनै छिमेकी मित्र राष्ट्रसँग वैरभाव, शत्रुता प्रदर्शित गरिरहेका थिएनौँ। हामीले हाम्रा कन्सर्नहरू सो हामीले हाम्रो हित, हाम्रो स्वाभिमानमा दृढतापूर्वक उभिएर सम्बन्ध राख्न पाउनुपर्छ, सम्बन्ध प्रगाढ हुनुपर्छ, सुदृढ हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन सर, होइन। नेकपा एमाले सरकारमा हुँदाखेरि आफ्नो देशको अतिक्रमित भूमिको बारेमा खुलेर संवादै गर्न सकेन, संवादै गर्न चाहेन। यो संसदमा देखाउनको लागि चुच्चो नक्सा पारित गर्नु अर्को पक्ष भयो। संसद रिजल्ट देखिनु पर्यो नि, संवाद गरेको देखिनु पर्यो नि। त्यो संसदले गरेको निर्णय देखाउनको लागि हुन्छ र संसदमा सरकारले प्रस्तुत गरेको विधेयक देखाउनको लागि हुन्छ र? इपिजीको रिपोर्ट बुझाउन सकेका छैन इपिजीले प्रधानमन्त्रीलाई। इपिजीको रिपोर्ट बुझाउने सन्दर्भमा त के छ भने इपिजी छापिएको पुस्तक वितरण गर्न रोक लगाउनु भयो प्रधानमन्त्रीले, शिक्षा मन्त्रीले भनिरहेका छन्। शिक्षा मन्त्रीले चाहिँ त्यो फर्जी आरोप लगाउनु। कहाँ फर्जी आरोप छ? छापिएको किताब कसैले ल्याइदिनु पर्यो? उहाँले यहाँ ल्याएर दिएर हुन्छ र? उहाँले प्रधानमन्त्रीसँग त्यसरी कुराकानी गर्नुभएको छ, त्यो फर्जी आरोप हो। उहाँले त्यो मैले पनि सुने। अब ठिक छ, कहिलेकाहीँ के राजनीतिमा असमझदारीहरू हुनु होला, तर त्यस तहको फर्जी आरोप लगाउनु मिल्दैन। चुच्ची नक्साको प्रश्नमा त्यसलाई संविधानको अङ्ग बनाउने निर्णयको इनिसिएटर हो नेकपा एमाले। हुन्छ, म ऱ्यापिड फायरमा जानुभन्दा अगाडि केही अलिकति व्यक्तिगत प्रश्नहरू छन् विष्णुजी। यसलाई धेरै व्यक्तिगत रूपमा नलिनु होला, यसलाई तपाईँले क्लियर गर्ने अवसर हुन्छ। भले अलिक निर्मम जस्तो लाग्न सक्छ प्रश्न। धेरैले के भने
सुकुम्बासीको नाममा बुटवलमा पनि जग्गा लिनुभयो र बालुवाटारको जग्गा प्रकरणमा पनि तपाईँको जग्गाको बारेमा खुब आलोचना भयो। छोराको नाममा जग्गा लिएर गल्ती गरेछु भन्ने महसुस हुन्छ? म यहाँलाई बताऊँ, बालुवाटार जग्गा प्रकरणका सन्दर्भमा यो 61 सालको असोज महिनामा मेरो बरघाटको जग्गा, हाइवेको नजिकको जग्गा बेचेर 61 सालको पुस महिनामा त्यहाँ जग्गा लिएको हो। त्यति बेला नेपालमा राजाको सक्रिय शासन सुरु भइसकेको थियो। विष्णु पौडेल त्यति बेला मन्त्री, सांसद, सभासद, वडा सदस्यसम्म पनि थिएन, कुनै तहको जनप्रतिनिधि थिएन। उसले कुनै आफ्नो पदी हैसियत प्रयोग गर्ने अवस्था थिएन। पहिलो तथ्य यो बताउँ। दोस्रो तथ्य, तपाईँले चाहिँ जग्गा किनबेच गर्ने भनेको सरकारी माल अड्डामा, माल कार्यालयमा गएर हो। सरकारी कार्यालयले नक्कली जग्गा बेच्छ भनेर कसैले अनुमान गर्न सक्नुहुन्छ? मिल्छ? त्यसमा के भनेदेखि यो राज्यको हो भन्यो, राज्यको भनेपछि मैले राज्यलाई ह्यान्डओभर गरेको छु, पहिलो कुरा। दोस्रो कुरो, यस विषयमा राज्यका औपचारिक र आधिकारिक निकायले बोलिसकेका छन्। मैले बार धेरैचोटि मैले बोलिसकेको छु। त्यस कारण यो रिपिट गर्नुपर्ने विषय छ। मेरा कुनै पनि प्रश्न मेरा व्यक्तिगत तपाईँलाई आक्षेप लगाउने होइनन्, पब्लिकमा उठेका प्रश्नहरू तपाईँलाई अवसर हुन्छ स्पष्ट पार्न। फेरि पनि आम मान्छेको प्रश्न कि बुटवलको एकजना सुकुम्बासी भन्ने त्यतिखेर, अनि बालुवाटारमा जग्गा लिने, अनि ललितपुरको भैँसेपाटीमा महल कसरी ठड्याउनु भयो भन्ने एउटा आक्षेप छ। यसलाई कसरी जवाब दिनुहुन्छ? एउटा के छ भनेदेखि मैले चाहिँ त्यो चाहिँ सुकुम्बासीको हैसियतमा मैले लिएको छैन जग्गा। हामी चाहिँ त्यति बेला, म यहाँलाई अलिकति पृष्ठभूमि बताउँछु। म राजनीतिक रूपमा अत्यन्त जोखिमपूर्ण राजनीतिक यात्रा आरम्भ गरेको मान्छे हो। जेल तोडेर सके जिउँदो नसके टाउको ल्याउने तहको आरोप भनौँ त्यस ढङ्गले राज्यले खोजी गरेको मान्छे हो। त्यस किसिमले पोलिटिकल प्रोटेक्सनका हिसाबले म खास ठाउँमा बसोबास गर्थेँ। त्यो ठाउँमा राज्यले कानुनसम्मत ढङ्गले त्योदेखि सुकुम्बासीहरूलाई बिनामूल्य, अव्यवस्थितवासीहरूलाई मूल्य लिएर जग्गा दिने गरेको हो। त्यो अव्यवस्थित बसोबासी अन्तर्गत त्यहाँ चाहिँ के भनेदेखि गरे हो। र मैले कसरी मेरो चाहिँ घर के हो, मेरो जग्गा के हो, मेरो सम्पत्ति के हो, त्यो त राज्यका आधिकारिक निकायमा नियमित रूपमा हामीले चाहिँ सम्पत्ति विवरण बुझाइरहेका छौँ नि त। अनि अर्को एउटा आक्षेप, तपाईँ नेकपाको महासचिव हुनुहुन्थ्यो जुन बेला एमाले र माओवादीको एकता भयो, त्यसको एउटा महत्त्वपूर्ण सूत्रधार तपाईँ हुनुहुन्थ्यो। त्यो तत्कालीन एकतामा दुवै अध्यक्षसँग निकटता बढाएर स्वार्थको बार्गेनिङ गर्नुभयो, अनि पछि दाहालसँग नजिक बन्नुभयो। सुरुमा दाहालसँग नजिक हुनुभयो, अनि पछि चाहिँ ओलीजी मन्त्री पद पक्का गरेपछि ओलीतिर ढल्किनुभयो भन्ने आक्षेप पनि लाए। यो आक्षेप चाहिँ फेरि आम मान्छेले नभएर पार्टीभित्रैका साथीभाइहरूले पनि लाए। त्यो चाहिँ आरिस मात्रै हो? त्यो पार्टीभित्रका त्यस प्रकारको सूचना दिने साथीहरू तपाईँहरूलाई चिटिङ गर्न खोज्छन्, त्यसमा होसियार हुनु होला। ओके, ठिक छ। ओके, हुन्छ। अब मसँग एउटा ऱ्यापिड फायर राउन्ड छ। ऱ्यापिड फायर चाहिँ तातो प्रश्न सकिन नपाउँदै, प्रश्न नसकिकन एकै शब्दमा जवाब दिनुपर्ने एउटा राउन्ड हो, जे मनमा लाग्छ। एक शब्दमा केपी शर्मा ओली। चुनौतीलाई सामना गर्दै देशलाई सही दिशामा डोर्याउन सक्ने सफल नेता हो। माधव कुमार नेपाल। उहाँ परिस्थितिलाई बुझ्न नसक्ने र व्यक्तिगत एक ढङ्गले भन्दाखेरि आग्रहद्वारा निर्देशित भएर यस प्रकारको दुर्घटना पर्नु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड। उहाँ धेरै चलाक हुनुहुन्छ। बेला बेलामा उहाँलाई आफ्नो चलाकीले आफैलाई दुर्घटना पार्ने गरेको छ। शेरबहादुर देउवा। उहाँ सत्ताको चाहिँ चाबी कसरी सुरक्षित प्राप्त गर्नुपर्छ र कसरी त्यसलाई सुरक्षित राख्नुपर्छ भन्ने विषयमा समकालीन नेपालमा सबभन्दा सिद्ध हस्ता नेता हो। शङ्कर पोखरेल। उहाँ मेरो सहयोगी सहकर्मी साथी हो। फेरि पनि एकचोटि टिप्पणी गरिदिनुहोस् थप। शङ्कर पोखरेल सहकर्मी साथी हो, हामी सँगसँगै काम गर्छौँ, पार्टी निर्माणमा छौँ। भीम रावल। भीम रावलजी बेला बेलामा त्यो चाहिँ अनुशासनका बन्धनहरू तोडेर एक्लै हिरो बन्न खोज्ने खालको प्रवृत्ति छ उहाँमा। एक्लो वीर बन्न खोज्नुहुन्छ बेला बेला। घनश्याम भुसाल। उहाँ चाहिँ पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा रहेर
रहने, तर पार्टीको मर्यादाभित्र बस्न चाहिँ अप्ठ्यारो मान्ने। अब 4वटा मात्रै प्रश्न बाँकी छन्। पुष्पकमल दाहाल कि माधव कुमार नेपाल? यो छान्नै पर्छ? पर्छ। छान्नै पर्छ भनेदेखि त म पुष्पकमल दाहाल छान्छु। नेकपा विघटन गर्न को बढी दोषी? पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली कि माधव कुमार नेपाल? अब पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको हाराहारीको भूमिका छ। केपी ओली विभाजनमा दोषी हुनुहुन्न। अब दुईजनाको तुलना गर्दा अलिकति बेसी, खास गरी माधव नेपालले त्यस खालको गतिविधिलाई साथ नदिनु भएको भएदेखि विभाजन हुँदैन थियो होला। त्यस कारणले अलिकति बढ्ता दोष म माधव नेपाललाई नै दिन्छु। तपाईँहरूले 9 महिनासम्म संसद अवरोध गर्नुभयो नि, त्यो ठिक थियो कि बेठिक? त्यो त सर्वथा ठिक थियो। हुन्छ, उपाध्यक्ष विष्णु पौडेलजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद।